कतिजनाले भन्नुहुन्छ कि गेटअपै यस्तो गरेर हिँडेको हुन्छ होइन, अनि यस्तो मान्छेलाई रेप नगरे कस्तोलाई गर्छ भन्नुहुन्छ। फेरि त्यही मान्छेहरूले चाहिँ हजुर भन्दै फेरि भोलिको दिन चाहिँ मेरो म्युजिक भिडियो आयो है प्रमोसन गरिदिनु पऱ्यो म्याम भनेर पेमेन्ट पठाइरहनु भएको दिन पनि छ कि। मन मर्नु भनेको चाहिँ सबभन्दा ठुलो कुरा के, कुनै शब्दले कुनै त्यस्तो श्रीमानले गरिदिएको या श्रीमतीले गरिदिएको व्यवहारले मन मऱ्यो भने सम्बन्ध यत्तिकै पनि मर्छ कि। हरेक टाइम जति जे भन्नुहोस् होइन, छोरी मान्छे नै दोषी देखिन्छ। म सबै थोक बाँड्न सक्थेँ होइन, म सबै थोक बाँड्न सक्थेँ, सबै थोक छोड्न सक्थेँ म होइन, तर अरू कोहीसँग म मेरो श्रीमान बाँड्न सक्दिनँ थिएँ। त्यो डिभोर्स पेपरमा साइन गर्ने कुरा त परै जाओस् होइन, दिमागमा यो मान्छेसँग म सक्दिनँ, म योसँग डिभोर्स गर्छु भन्ने दिमागमा आउँदा पनि धेरै गाह्रो हुन्छ कि। मेरो छोरी छ, मैले अरू कसैलाई केही सोच्नु हुँदैन, मलाई मेरो घर परिवारले के भन्छ, मलाई मेरो समाजले के भन्छसँग मलाई मतलब छैन। म सधैँ पनि मेरो माइतीमा बसेर माइतीले हेरेर मलाई कहिले पनि पुग्दैन। एउटा 20-22 वर्षको मान्छेले सातजना छोराछोरीलाई कसरी हुर्काउनु भयो होला, कसरी त्यो दुःख भनेको कस्तो हामीले कहिले पनि फेस गर्नु परेन क्या। श्रीमानको घर छोड्दा चाहिँ लामो सास फेरेको थिएँ, अझै याद छ, छोरी चेपेर होइन लामो सास फेरेको थिएँ। छोरीलाई बाबा खोइ भन्यो भने यहीँ हुनुहुन्छ भनेर मलाई देखाउँछ, झ्याट कसैले निकालिदिइहाल्यो भने घरमा मम्मीहरूलाई पनि उसले भन्छ अरे क्या, बाबाको कुरा मामुको छेउमा ननिकाल्नु है आमा हजुर ननिकाल्नु भन्छ अरे होइन। कालो दालको खुस्टा मात्रै कालो हुन्छ क्या, दाल कालो हुँदैन क्या कहिले पनि। अलरेडी MNM नेपाल तपाईँ हेरिरहनु भएको छ, MNM नेपाल टिम आज कुराकानी गर्न पत्री मोरङको एकजना चेलीसँग उपस्थित भएको छ। उहाँ लामो समयबाट सञ्चार कर्ममा रहनु भएको छ, झन्डै 12 वर्षको सञ्चार कर्मको अनुभव उहाँले बटिदिइसक्नु भएको छ। पूर्वतिरका धेरैवटा इभेन्टहरू तपाईँले देख्नुभयो हेर्नुभयो भने उहाँको अनुहार र उहाँको आवाज तपाईँले सदैव देखिरहनु भएको छ। टेलिभिजन रेडियोदेखि एमसीसम्ममा आफ्नो सफलता सञ्चारकर्मीको रूपमा हासिल गरिसक्नु भएको छ। त्योभन्दा ज्यादा सफल उहाँ एउटा आमा हुनुहुन्छ, एउटा सफल आमा बन्नुभएको छ, एउटा सफल सञ्चारकर्मी गर्नुभएको छ र समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई इन्सपायर र मोटिभेट गर्ने कन्टेन्ट क्रिएटरको रूपमा पनि उहाँ चिनिनु भएको छ। आजको मेरो अतिथि मन्नु खड्का हुनुहुन्छ, उहाँसँग विशेष गरी उहाँका कन्टेन्टका विषयमा लिएर, उहाँको सञ्चार कर्मको करियरमा लिएर र केही केही व्यक्तिगत र पारिवारिक विषयमा पनि कुराकानी गर्नेछु। श्रृङ्खला कस्तो लाग्छ प्रतिज्ञा दिन नबिर्सिनु होला। मन्नुजी नमस्ते, स्वागत छ। थ्याङ्क यू सो मच। तपाईँलाई काठमाडौँमा पनि स्वागत छ। थ्याङ्क यू। सो कस्तो भइरहेछ काठमाडौँ बसाइ, पत्रीको मान्छेलाई काठमाडौँ कति कम्फर्टेबल लाग्छ? मलाई त जता गए पनि म एकदम, जसलाई भेटे पनि जहाँ गए पनि म अरूलाई भेट्दा पनि कम्फर्टेबल फिल गराउने मान्छे होइन, मलाई जहाँ गए पनि मलाई म एकदम कम्फर्टेबल फिल गरिहाल्छु। अब मैले सुरुवातमा पनि भने तपाईँसँग म सञ्चार कर्मको अनुभवको बारेमा पनि कुराकानी गर्छु, तपाईँका कन्टेन्टहरूलाई लिएर मैले तपाईँलाई म्यासेज गर्दा पनि फोन गर्दा पनि केही तपाईँका लाइन्सहरू यस्तो धेरै मन छुने हुन्छन् होइन, यस्तो आफूलाई पनि त्यही ठाउँमा राखेर हामी फिल गर्न सक्छौँ। ती कन्टेन्टका विषयमा पनि कुरा गर्छु, थोरै व्यक्तिगत र पारिवारिक पनि कुराकानी गर्छु भने सुरुवातमा यी चारवटा फेजका कुराकानी गर्ने अनुमति दिनुहुन्छ? डेफिनेटली। करियरबाट सुरु गरौँ ल, पत्री मोरङको एउटा युवती अझ तपाईँले करियर सुरु गर्दा त टिनेज भर्खर भर्खर सुरुवात भएको केटीलाई सञ्चार कर्ममा केले तानेको थियो? यस्तो लाइक हुन्छ नि, मलाई पहिल्यैदेखि मिडिया फिल्ड एकदम रमाइलो लाग्ने नै, टेलिभिजन हेर्दा पनि अब सुरज दाईको प्रोग्रामहरू, मालविका म्यामको प्रोग्राम हेर्दा पनि म पनि यस्तै प्रोग्राम गर्न पाएँ हुन्थ्यो टेलिभिजनमा भन्ने एकदम रहर लाग्थ्यो क्या फर्स्टदेखि नै। तर हामी पूर्वको मान्छे अलिकति राम्रो अपर्च्युनिटी पाउन पनि काठमाडौँ आउनु पर्थ्यो, भ्याल्यू नै पस्नु पर्थ्यो नि त। तर पूर्वमा चाहिँ फर द फर्स्ट टाइम एउटा टेलिभिजन खुल्यो, दोस्रो टेलिभिजन भनौँ, एउटा विराटनगरमा अलरेडी खुलिसकेको थियो, इटरीमा थियो, विराटनगर पछि गयो, त्यसपछि झापामा मेरो घर पनि नजिकै, अनि त्यसपछि वाइ नट ट्राई गर्ने म एकचोटि भनेर चाहिँ वान मन्थको ट्रेनिङ लिएर चाहिँ म सेलेक्ट भएर चाहिँ काम गर्ने स्टार्ट गरेको। त्यो टाइममा आई वाज ओन्ली 15, 15 वर्षको थिएँ, मैले एसएलसी 14 वर्षमा दिएँ हो, अनि लगभग 15-15.5 वर्षको उमेरदेखि चाहिँ म यो फिल्डमा छु। कति सहज छ? धेरै गाह्रो छ, धेरै गाह्रो थियो त्यो टाइममा चाहिँ। अहिले त आफूले सहज छान्यो भने हरेक कुरा सहजै हुन्छ होइन, सुरु सुरुमा त हरेक कुरा गाह्रो नै हुन्छ किनभने त्यो परिवेशमा भिजिसकेका हुँदैन होइन, एकदम
tough unja, especially chori manchiko lagi ta jan. Tyo pani tapai 15 barsha ko bhani sake pachadi jhanne jhanne 12 13 barsha maile agi shuruaat ma pani bhane 12 13 barsha agadi ko samay ho ni ta haina aile ta hamro samaj ma tyo pani tapai le filmi karyakram garnu hunthyo haina tyo bela ma haina ajha glamour ka gaf garnu paryo tya afno presentation tyo anusar ka hisab ka hunu paryo acceptance kati sahaj thiyo tyo bela tyo dekhi aile 12 barsha samma kati badliyo hamro samaj samaj सायद समाज अझै धेरै धेरै एडभान्स हुन बदलिन टाइम लाग्छ होला त्यो टाइममा चाहिँ ग्ल्यामर फिल्डमा होइन म फेरि इन्टरटेनमेन्ट पार्टमा अनि त्यही खालको गेटअप त्यही खालको बाहिरी परिवेशमा प्रोग्राम चलाउनु पर्ने यो गर्नुपर्ने त्यो गर्नुपर्ने अनि एकदम नौलो होइन हरेक कुरा फेज अब घरमा मम्मीले पकेट मनी दिएर स्कुल कलेज जाने बानी भएको मान्छे आफू जानुपर्ने काममा आयो अनि कहिले पनि बिर्सिन्न होइन हामी म चाहिँ सेकेन्ड ब्याच थिएँ त्यो टेलिभिजनको दिदीहरू छ महिना अगाडि जोइन हुनुभएको थियो अनि मलाई इटरीको एउटा महोत्सवमा फर द फर्स्ट टाइम इटरी महोत्सवमा एकजनाले होस्ट गर्न बोलाउनु भएको थियो कि अनि यो सहज असहजको कुरा निकाल्दाखेरि चाहिँ त्यो एउटा अनफर्गेटेबल मोमेन्टको पार्टमा पर्छ जुन जुन दिनदेखि चाहिँ मैले आफूले आफूलाई स्ट्रङ बनाएको दिन पनि थियो होइन अनि इभेन्ट सकियो होइन अब फर्स्ट द फर्स्ट टाइम म स्टेजमा जाँदै थिएँ प्रोग्राम होस्ट गर्न सकियो अनि एकदम जाने मानेकै एकजना सर हुनुहुन्थ्यो कि अनि उहाँले मलाई म त एकदम नौलो नि त उहाँले मलाई कार्ड दिनुभयो है भिजिटिङ कार्ड अनि भिजिटिङ कार्ड दिनुभयो अनि म त केही थाहा भएन अनि दिस इज माई रुम नम्बर भन्नुभयो कि अनि के भनेको होला जस्तो लाग्यो होइन म त आई वाज ओन्ली 15 होइन त्यो टाइममा अनि मैले बुझिनँ त्यो कुरा मलाई वास्तै भएन अनि म अफिस गएँ होइन अनि उहाँको इन्टरभ्यू हाम्रो च्यानलमा आएको रहेछ अनि मैले के भने दिदी उहाँ सरले मलाई कार्ड दिनुभएको थियो होइन रुम नम्बर दिनुभएको थियो मलाई त बिर्सेछु बा केही भन्नु थियो कि भनेर अब उहाँले हाँसेर उहाँले मलाई एउटा कुरा भन्नुभएको थियो कि वेलकम टु मिडिया फिल्ड भनेर अनि पछिबाट उहाँले एक्सप्लेन गर्नुभयो क्या नानी यस्तो कुराहरू त कति आउँछ बाहिर यस्तो कुराहरूमा तिमीले केयर गर्ने होइन मान्छेले धेरै थोक भन्छन् होइन भन्दै उहाँले जे एक्ज्याक्ट उहाँले मलाई भन्न खोज्नुभएको थियो त्यो कुरा एक्सप्लेन गर्नुभयो क्या नि एन्ड देन अबी यस्तो कुरा पनि मैले कस्तो नबुझेको होला भनेर भनेपछि टोटली आई वाज इमेच्योर के ममा त्यो मेच्योरिटी नै थिएन होइन अनि पछि गएर मैले सोचेँ कति धेरै नराम्रो लाग्यो होइन ए यस्तो हुँदो रहेछ छोरी मान्छेलाई स्पेसली बाहिर कुनै प्रोग्राममा जाँदा या केही गर्दा भनेर नि त्यो टाइमदेखि चाहिँ आफूले आफूलाई एकदम स्ट्रङ बनाएर होइन यस्तो कुराहरू पनि हुने रहेछ है भनेर चाहिँ आफूले आफूलाई चाहिँ होइन मैले गर्नु हुँदैन धेरै कुराहरू मैले धेरै कुरा सोचेर गर्नुपर्ने रहेछ भनेर चाहिँ अघि बढाउँदै गइन्थ्यो क्या त्यो टाइममा चाहिँ किन हुन्छ जस्तो लाग्छ छोरी मान्छेलाई यो प्रकारको किनभने हामी चाहिँ अलिकति एक्सपोज र एक्सप्लोर गर्नुपर्ने फिल्डमा छौँ र हामी अनि सबैभन्दा ज्यादा कुराहरू पनि यही फिल्डको आउँछ फेरि होइन यहीँ यस्तो भयो यहीँ यस्तो भइरहेछ यहीँ यस्तो चलिरहेछ अझ सेल्फली इन्डिपेन्डेन्ट हुन खोज्ने महिलाहरूको लागि त खुट्टा तान्ने उति नै हुन्छन् अनि त्यो खालको नजरले हेर्ने उति नै हुन्छन् कहाँ चुकिरहेछौँ हामी पुरुषहरू चाहिँ र महिलाहरूलाई खालि त्यो दृष्टिकोणले हेर्छौँ जस्तो लाग्छ यस्तो एउटा भनिन्छ नि नजर नजर कि बाते भन्छन् होइन यहाँले मलाई मैले यहाँलाई कुन नजरले हेर्छु होइन अनि मैले अरू मान्छेलाई कुन नजरले हेर्छु नजरको कुरामा हुन्छ क्या मान्छेले भन् अहिले मान्छेले कतिजनाले भन्नुहुन्छ कि गेटअपै यस्तो गरेर हिँडेको हुन्छ होइन अनि यस्तो मान्छेलाई रेप नगरे कस्तोलाई गर्छ भन्नुहुन्छ बिचरा त्यो दुई वर्षको चार वर्षको होइन 70 वर्षको आमाले कस्तो गेटअपमा हिँड्नुभएको थियो होला र हामी न्युज प्रत्येक दिन नर्मली सुनिरहेको हुन्छौँ यस्तो कुराहरू पनि होइन आफ्नो नजर हो कि त्यो कुरा भनेको त्यो यस्तै हो भने त अब आफू बोलिराख्दा पनि होइन भरे यस्तो ट्रल बनिदिन्छ अनि डर लाग्छ क्या यही हो भन्न ए जहिले छोरा मान्छेलाई चाहिँ गिराएर भिडियो बनाउने टाइपको भन्नुहुन्छ धेरैजनालाई तर एक्चुली त्यो चाहिँ होइन बुझ्नेलाई अब मैले पनि त एउटा फ्यामिली ब्याकग्राउन्डमा कन्टेन्टहरू पनि बनाइरहेको हुन्छु होइन बुझ्नेले राम्रै तरिकाले लिइदिइराख्नु भएको हुन्छ तर स्पेसियली चाहिँ यो ग्ल्यामर फिल्ड भएर पनि होला धेरैजनाको नजर चाहिँ पोजिटिभभन्दा पनि नेगेटिभ कुरामा आइहाल्छ अनि म चाहिँ जहिले अमेज्ड हुने कुरा अब तपाईँलाई मेरो बानी थाहा छ
म फर्मल्ली यसरी इन्टरभ्युजहरू गर्दिनँ, इन्फर्मल्ली यत्तिकै कम्युनिकेसन गरेँ जस्तो लाग्छ। म तपाईँका कुरा पनि सुन्छु, म मेरा कुरा पनि सुनाउँछु इन्टरभ्युजहरूमा, होइन। तर कोही मान्छेले कसरी त्यसरी चाहिँ रुम नम्बर यति भनेर अप्रोच गर्न, किनभने धेरै इन्सिडेन्ट्सहरू मैले पनि देखेको छु, सुनेको छु, होइन। हामी कति टुरमा कहाँ हिँडिरहेका हुन्छौँ, तर त्यहाँ बसेको कोही न कोही राम्रो एकदमै इन्जोय मोमेन्ट्समा हामी बसिरहेका हुन्छौँ, कोही न कोही एउटा त्यस्तो मान्छे निस्किदिरहेको हुन्छ जसले रुम नम्बरमा यहाँ आऊ अथवा यो गर अथवा त्यो गर भन्ने, कसरी अप्रोच गर्न सकिन्छ, डर लाग्छ क्या हामीलाई त, होइन। जस्तो म तपाईँसँग फर्स्ट टाइम भेटिरहेको छु, हामी कति अफ द क्यामेरा कम्युनिकेसन गरिसक्यौँ, होइन। तर त्यो हिसाबले कसरी सोच आउँछ होला, होइन, किनभने तपाईँ पनि त मेरो दिदी अथवा बहिनीको सोचाइ पनि पढ्न सक्नुभयो, तर समाजका हरेक महिलालाई त्यही हिसाबले हेर्नुपर्छ भन्ने पनि होइन, फेरि प्रकृति नै चल्दैन त्यसरी त, होइन। तर डिरेक्ट तपाईँलाई फर्स्ट टाइम मैले भेटिरहेको छु, मेरो रुम नम्बर यो अथवा यहाँ भेटौँ, कसरी सकिन्छ होला है? यस्तो पनि हुन्छ नि त, ए लाइक सबै छोरी मान्छे उस्तै हुन्छ, सबै छोरा मान्छे उस्तै भन्ने कुरा पनि आउँदैन होइन। सायद उहाँ चाहिँ त्यस्तो बानी पर्नु भएको थियो होला कि होला, तर एट द सडन टाइम होइन, अब पछि पछि चाहिँ यस्तो मौका पनि आयो होइन, जहाँ कि उहाँले दुई चार वर्षपछि यही फिल्डमा चाहिँ कम्युनिकेट हुँदै गर्दाखेरि चाहिँ उहाँले म्याम म्याम भन्ने दिन पनि आयो होइन। उहाँले सायद मलाई एभ्री टाइम हेर्दाखेरि चाहिँ त्यो रिग्रेट फिल पनि हुन्थ्यो होला त्यो कुरामा, किनभने एकदम पछिबाट चाहिँ एउटै फिल्डमा काम गर्ने हुँदा हुँदै एउटा सेयरिङमा पनि एउटा कुनै हामीले मिडिया पनि चलायौँ पछिबाट होइन, अनि त्यस्तो भइसकिसकेपछि चाहिँ उहाँलाई रियलाइज भयो होला, त्यसपछि पनि बानी भएको हुन्छ क्या कुनै कुनै छोरा मान्छेको चाहिँ, ल भनिदिउँ न त है कस्तो रहेछ, चेक गरौँ न त है भन्ने हुन्छ। तर आफूमा आफू कस्तो हो भन्ने कुरा आफूलाई थाहा हुन्छ, अनि लाइक हुन्छ नि आफूले त्यो टाइपको वे दियो भने चाहिँ जसले पनि त्यस्तो गर्न खोज्छ होला, किनभने यहाँले बोलाउनु भयो अरूसँग म राम्रोसँग बोलेँ भने चाहिँ इजी हो कि होइन भन्दा मानि पो हाल्छ कि भन्ने टाइपको चाहिँ धेरैको सोच पनि हुन्छ होला। अनि धेरैजनाले भन्नु पनि हुन्छ नि मलाई म्युजिक भिडियो किन नगरेको नगरेको होइन, त्यस्तो कुराहरू धेरै पनि आइरहेको हुन्थ्यो क्या पहिला पहिला। अनि मलाई यो फिल्डमा त म 12 वर्षदेखि मैले यो कुराहरू पचाइरहेको मान्छे हो नि त, मलाई चाहिँ धेरैजनाले यो कुरामा भरसक होइन नसिकाएकै राम्रो भन्छु क्या। अनि ल नि त अनि कस्तो रहेछ पठाउनु नि त सङ भन्यो भने टक्क पठाउने गाना राम्रो लाग्छ होइन, लाउनुहोस् न त यो थियो हो यस्तो टाइपमा क्या गइहाल्ने, ए ला यहाँले कस्तो सोच्नु भयो आइएम एक्सट्रिमली सरी भनिदिन्छु। त्यो झगडा गर्ने यो गर्ने पनि हुँदैन किनभने आफ्नो सोचको हो होइन, त्यसरी झगडा गर्न थाल्यो भने न आफू अघि बढिन्छ न त्यो मान्छेसँग राम्रो हुन्छ, फेरि त्यही मान्छेहरूले चाहिँ हजुर भन्दै फेरि भोलिको दिन चाहिँ मेरो म्युजिक भिडियो आयो है प्रमोसन गरिदिनु पऱ्यो म्याम भनेर पेमेन्ट पठाइरहनु भएको दिन पनि छ कि। अनि अर्को कुरा चाहिँ अब यो इन्टरभ्यूमा फेरि हामीले पुरुषलाई मात्रै दोष दिउँ जस्तो लाग्न सक्ला, म मेरो आफूले सोचेको कुरा र आई थिङ्क त्यो धेरैजनाले हेर्ने दृष्टिकोण त्यस्तो भएको पनि, आफ्नो करियर इजी इस्टाब्लिस र इजी गोइङको लागि फेरि धेरैजना फिमेलहरू कम्प्रोमाइजको लागि पनि त तयार हुनुहुन्छ नि त, त्यसलाई कसरी लिनुहुन्छ? यस्तो अब दुःख गर्दिनँ एकदम इजी वे हो भन्ने तरिकाले जानुहुन्छ भन्दै धेरैजनाको करियर देखिएको पनि छ, जुन तरिकाले इजी वेले गइराख्नु भएको हुन्छ इजी वेले तल झरेको पनि देखिरहेको हुन्छ होइन। अनि दुःख गरेर आएको छ भने चाहिँ त्यो चाहिँ लाइक हुन्छ नि भगवान्ले पनि हेर्नु भएको होला भन्ने टाइपको फिल हुँदो रहेछ कि। आजसम्म 12 वर्ष भयो होइन यो फिल्डमा आएको, तर हरेक दिन गाह्रै लाग्छ कि, हरेक दिन केही सिकेको हुन्छु, हरेक दिन गाह्रो लाग्छ, इजी कुनै टाइममा पनि लागेन। इजी वेले जान चाहेको भए 12 वर्ष लाग्थेन होला, 12 दिनमा धेरै कुरा गर्न सकिन्थ्यो होला। आई थिङ्क त्यो हामी भौतिक सम्पत्तिका कुराहरू गर्छौँ नि, त्यो ज्यादा जोडिन्थ्यो होला, तर त्यसले कहिले आत्मसन्तुष्टि चाहिँ दिन्छ जस्तो लाग्दैन मलाई, होइन। तपाईँलाई 12 वर्षको यो आफ्नो करियरले ज्यादा स्ट्रङ बनायो कि व्यक्तिगत जीवनका उतार चढावले ज्यादा स्ट्रङ बनायो, के लाग्छ? यस्तो हुन्छ, प्रोफेसनल र पर्सनल कुरा त कहीँ मिल्दैन होइन। प्रोफेसनल कुरामा चाहिँ कस्तो हुन्छ भने भोलि मलाई यो प्रोफेसन मन परेन भने म खतम गरेर बस्न सक्छु क्या, तर पर्सनल कुरा खतम गरेर बस्न धेरै गाह्रो हुन्छ किनभने काहीँ म्याच हुँदैन है कुरा। पर्सनल कुरा भनेको कस्तो हुन्छ भने मेरो गाउँ समाज, मेरो फ्यामिली होइन, मेरो बच्चा बच्ची छ भने बच्चा बच्ची, मेरो श्रीमान सबैसँग जोडिएको कुरा हो पर्सनल भनेको। प्रोफेसनल भनेको मलाई आज मन पऱ्यो मलाई भोलि मन परेन, म
रेस्ट गर्न सक्छु नि तर स्ट्रङ चाहिँ मलाई हरेक टाइम पर्सनल कुराहरूले नै बनाए कि मेरो व्यक्तिगत जीवनको कुराहरूलेदेखि लिएर मेरो हरेक दिनको स्ट्रगलहरू स्ट्रगल पर्सनल रिलेसनमा चाहिँ लाइफमा स्ट्रगल गर्नु पऱ्यो भने चाहिँ धेरै गाह्रो हुने रहेछ प्रोफेसनल कुरामा त दुई चारजनाले बुझ्ने हुन्छ नि आज एउटाले बुझेन आज मन परेन भोलि अर्को प्रोफेसनमा जान सक्छु तर पर्सनल कुरामा मिलेन भने चाहिँ त्यो कहिले पनि हुँदैन कि तर पर्सनल कुराले मलाई हरेक दिन मलाई धेरै गाह्रो बनायो अब यो पहिलो भेट र पहिलो अन्तर्वार्ता हो त्यही भएर कहीँ कतै मैले तपाईँका व्यक्तिगत जीवनहरू कोच्याउँदै गर्दाखेरि चित्त दुख्यो अथवा मन बिजायो भने क्षमा गरिदिनु होला तर तपाईँ एउटा यस्तो स्ट्रङ महिला हो कि तपाईँले यस्ता कुराहरू भनिदिँदाखेरि कतिपय सम्बन्धहरूमा त्यो कम्प्रोमाइज गरेर बसिराखेका मान्छेहरू हुन्छन् नि जो यो मात्रै हो योभन्दा बाहिर आयो भने मेरो जीवन समाप्त नै हुन्छ भन्ने हिसाबले बसिरहनु भएका धेरैजनाको लागि तपाईँ प्रेरणाको स्रोत बनिरहनु भएको छ त्यसकारण पनि केही व्यक्तिगत बन्यो भने क्षमा गरिदिनु होला तपाईँका चित्त दुखाइका कुराहरू भयो भने क्षमा गरिदिनु होला प्रश्नहरू गर्दै जाँदाखेरि होइन छो के यस्तो लाग्छ मलाई अहिले एकदम म हरेक कुरा अहिले चाहिँ म एकदम नर्मल लिन थालेको छु इजी त लिँदिनँ होइन नर्मल लिन थालेको छु त्यस्तो धेरै किनभने धेरैजनालाई थाहा भएकै कुरा हो अनि मलाई त्यस्तो धेरै सरी माग्नुपर्ने यहाँले त्यस्तो क्वेसन पनि गर्नुभएको छैन अब आयो भने पनि सुरुमै क्षमा मागेँ मैले होइन सम्बन्ध किन टुट्दा रहेछन् त्यो पनि वैवाहिक जीवनका सम्बन्धहरू फर्स्ट कुरा भनेको त अन्डरस्ट्यान्डिङ नभएर अनि एकअर्का बिच धेरै कुरा नमिलेर एकअर्का बिच कम्प्रोमाइज सेक्रिफाइस गर्न नसकिने रहेछ भनेर अनि मेन कुरा भनेको चाहिँ सम्बन्ध बिग्रिनुको मेन रिजन भनेको चाहिँ एकअर्कामा जब ट्रस्ट नै रहँदैन एउटा विश्वास भन्ने कुरा रहँदैन अनि त्यहाँबाट सुरु हुन्छ क्या हरेक कन्फ्लिक्टहरू होइन घर झै झगडा अनि एउटा श्रीमानले श्रीमतीको भावना नबुझिदिने श्रीमतीले श्रीमानको भावना नबुझिदिने दिनरात कचकच गर्ने एउटा सानो कुरामा पनि गिडगिड आउनु पर्ने श्रीमती श्रीमानसँग होइन यस्तो सानो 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 कुरा एकदम ठुलो कुरै चाहिँदैन क्या एउटा रिलेसनलाई इन्ड गर्नको लागि मान्छे मर्नलाई या मान्छे मर्नुभन्दा पनि मन मर्नु भनेको चाहिँ सबभन्दा ठुलो कुरा हो क्या कुनै शब्दले कुनै त्यस्तो श्रीमानले गरिदिएको या श्रीमतीले गरिदिएको व्यवहारले मन मर्यो भने सम्बन्ध यत्तिकै पनि मर्छ कि मन तपाईँको मर्या थियो कि तपाईँको श्रीमानको त्यो चाहिँ मलाई थाहा भएन होइन मनमा कसैको मनमा पस्न सकिँदैन मैले कहिले सोध्न चाहिन पनि त्यो कुराहरू अनि मन मर्नु भन्दा पनि एउटा आशा मरेको थियो धेरै कुरा होइन 15 वर्षमा एउटा केही गर्छु भनेर एउटा हरेक कुरामा स्ट्रगल गरेको मान्छे 17 वर्षमा बिहे भइसकेपछि कम्प्लिटली 5 वर्ष एउटा बन्द कोठामा एउटा छोरी मान्छे कतिसम्म डिप्रेस्ड फिल हुन्थ्यो होला कति कुराहरू बाहिर आफूलाई गर्न चाहन्थ्यो होला होइन बाहिर साथीहरूले आफ्नो करियर बनाएको देखेर कस्तो हुन्थ्यो होला घरमा फ्यामिलीको एउटा एक्सपेक्टेसन मेरो छोरीले मेरो बहिनीले यस्तो गर्न सक्छ भनेर दुःख गरेको त्यो दाइले त्यो आमाले त्यो घरको फ्यामिलीको एक्सपेक्टेसन मैले कसरी मारेँ होला त्यो दिनरातको त्यो त्यो कुराहरूले पनि मन यति धेरै हुन्थ्यो नि त्यो व्यक्त गर्नै पनि सकिँदैन क्या अनि अहिले सोच्छु होइन भगवान्ले सेकेन्ड चान्स दिएको छ मैले यो कुराहरू गुमाउनु हुँदैन भन्ने लाग्छ कि अहिले चाहिँ कहिलेकाहीँ लाग्छ म प्रिम्याच्योर थिएँ विवाहको लागि किनभने 17 वर्षको उमेरमा विवाह गर्नुभयो त्यो त हरेक हिसाबले प्रिम्याच्योर एज भयो नि त न हामी त्यस्तो फिजिकल्ली रेडी भएका हुन्छौँ विवाहको लागि न मेन्टल्ली रेडी भएका हुन्छौँ आफू एउटा स्वतन्त्र जीवन जिइराखेका हुन्छौँ अर्को परिवारले आफ्नो परिवार ठानेर बसिदिनुपर्छ किनभने त्यो हाम्रो कल्चर नै त्यही नै भइसक्यो होइन विवाह गरेर छोरा मान्छेकै घरमा जानुपर्ने त्यो एउटा फेज हुन्छ 5 वर्षसम्म करियर लगभग 2 वर्षमा त्यो आफ्नो ठाउँ र आफ्नो क्षेत्रमा नाम कमाइसकेको र अब यसले केही राम्रो गर्न सक्छ है भन्ने इमेज बनाइसकेको एउटा टिनेजको युवती जो विवाह बन्धनमा बाँधियो त्यसपछि कन्फ्लिक्ट घरमा सुरु भयो होइन त्यो कन्फ्लिक्टका 5 वर्षका फेजहरूमा के रियलाइज गर्नुभयो कस्तो हुन्थ्यो भने म स्कुल लेभलदेखि नै मलाई पढ्नुभन्दा पनि बाहिर एक्टिभिटिजमा म एकदम एक्टिभ मान्छे होइन स्टिल मेरो धेरै टिचरसँग म कनेक्टेड छु अनि उहाँले मलाई के भन्नुहुन्थ्यो भने तिमीले यो फिल्डमा चाहिँ धेरै राम्रो गर्न सक्छौ भनेर मलाई हरेक टाइम इन्करेज गर्ने के जहिले पनि स्टिल उहाँले मलाई भन्नुहुन्छ क्या मलाई गर्न सक्छौ भन्ने लाग्थ्यो अहिले तिमीलाई देखेर मलाई एकदम खुसी लाग्छ तर तिमी यत्रो वर्ष हराउँदा चाहिँ हामीलाई आफूलाई कस्तो लाग्थ्यो कहाँ गयो होला म यस्तो भएको थियो कि मेरो साथीहरूले मलाई नभेट्ने होइन त्यो
त्यो एजमा मलाई लाउन मन लागेको कुराहरू लाएर हिँड्न नपाइने लाएर हिँड्न पाइन्थ्यो र तर कस्तो हुन्थ्यो भने भर्सक नलगाइदिए हुन्थ्यो भनेर कसैले भन्छ भने त्यो मनदेखि मान्दैन कि अनि त्यो हरेक कुरामा कम्प्रोमाइज गरेर बस्ने अनि त्यति गर्दा गर्दै पनि राम्रो भएको भए त धेरै राम्रो हुन्थ्यो होइन अनि अनि पछिबाट धेरै कुराहरू सुन्यो बाहिरबाट अनि आफूले धेरै कुराको लाइक सबुत भनिन्छ नि त्यो कुराहरू नभेटिकन त किन नराम्रो गर्ने किन यस्तो गर्ने भन्ने तरिका लाग्थ्यो तर यो 5 वर्षको टाइममा चाहिँ हरेक दिन हरेक टाइम हरेक पल नै रिग्रेसन हुन्थ्यो क्या आफूलाई मैले के गर्नुपर्ने मान्छे थिएँ मैले के गरेँ होला भन्ने लाग्थ्यो तर अपार्ट फ्रम द्याट होइन राम्रो पनि हुनसक्छ भन्दा भन्दै त्यस्तो भयो अन्डरस्ट्यान्डिङ भएन धेरै कुरामा पछिबाट धेरै कुरा आफ्नो आँखाले देखेर कानले सुनिसकेपछि एकदम नराम्रो लाग्यो होइन अनि हरेक टाइम मेरो युट्युबमा इन्टरभ्यू पोस्ट हुँदाखेरि चाहिँ तल कमेन्टहरू देख्ने गर्छु म होइन कुनै कुनै अकाउन्टबाट चाहिँ कमेन्ट गर्नुभएको हुन्छ एकतर्फी मात्रै कुरा सुन्ने होइन भनेर होइन डेफिनेटली एकतर्फी कुरा सुन्ने होइन चित्त नबुझेको कुरा म भनौँला होइन उहाँलाई पनि चित्त नबुझेको कुरा धेरै हुनसक्छ होइन त्यो पनि हुनसक्छ तर हरेक टाइम जति जे भन्नुहोस् होइन छोरी मान्छे नै दोषी देखिन्छ हरेक टाइम चाहे म धेरै राम्रो गरौँ चाहे धेरै नराम्रो गरौँ होइन चित्त बुझाउन धेरै गाह्रो हुन्छ अनि कस्तो भयो भने मेन कुरा म सम्बन्ध टुङ्गाउनुको मेन रिजन मलाई कस्तो भयो भने म सबै थोक बाँड्न सक्थेँ होइन म सबै थोक बाँड्न सक्थेँ सबै थोक छोड्न सक्थेँ म होइन तर अरू कोहीसँग म मेरो श्रीमान बाँड्न सक्दिनँ थिएँ त्यो कुनै पनि छोरी मान्छेले गर्दैन होइन यदि बाँडेको दिन थियो भने म मेरो मन मेरो हरेक कुरा मरेर आइसकिसकेपछि कस्तो भयो भने होइन मेरो अझै पनि त मैले लाइफको 30% मात्रै मैले मेरो लाइफ बाँचेको छु होला 70% बाँकी छ अझै होइन 70% लाइफ हुँदाहुँदै मैले किन यस्तो गर्ने एउटा मान्छेको लागि म त मुभ अन हुनुपर्छ भनेर बिस्तारै बिस्तारै यसरी नै यसरी सम्बन्ध सायद टाढा टाढा भयो होला तर बाहिरी नजर चाहिँ कस्तो हुन्छ भने कति सोझो थियो त त्यस्तो गर्दैन थियो जस्तो लाग्छ होइन तर कस्तो हुन्छ भने नि मदन मैले मेरो श्रीमानलाई चिन्ने अनि उहाँको फ्यामिलीले श्रीमानलाई चिन्ने साथीभाइले चिन्नेमा चिन्ने व्यवहारमा होइन धेरै फरक पर्छ क्या मेरो श्रीमानको व्यवहार कस्तो छ भनेर मलाई थाहा हुन्छ होइन साथीभाइलाई उसको व्यवहार कस्तो छ भने फरक फरक हुन्छ कि म यहाँसँग राम्रोसँग बोल्छु होइन मेरो व्यवहार यहाँलाई राम्रो लाग्छ अनि म मेरो फ्यामिलीसँग कस्तो ट्रिट गर्छु होइन त्यो उहाँलाई थाहा हुन्छ म मेरो श्रीमानसँग कस्तो व्यवहार गर्छु त्यो फरक फरक व्यवहार देखिन्छ अनि साथीहरूले सधैँ के देख्छ यो त राम्रो थियो कसरी यस्तो भयो यस्तो व्यवहारले गर्दा चाहिँ छोरी मान्छे सधैँ पनि गलत नै हुन्छ नि फेरि मलाई यस्तो पनि लाग्छ चाहे छोरा होस् अथवा छोरी होस् होइन सबैको भिन्न भिन्न रूप हुन्छ तपाईँको श्रीमानसँग श्रीमतीको रूपमा बस्नुभएको थियो होइन तपाईँको श्रीमान पनि तपाईँसँग श्रीमानको रूपमा बस्नुभएको थियो त्यो श्रीमानको र श्रीमतीको बिहेभियर कस्तो हुन्छ भनेर साथीले देख्दैन कहिले पनि होइन छोराले जहिले पनि आफ्नो बाबुआमालाई राम्रै ट्रिट गरेको हुन्छ साथीभाइसँग राम्रै ट्रिट गरेको हुन्छ तर श्रीमान श्रीमतीको सम्बन्धमा कस्तो ट्रिट भइरहेको छ भन्ने जजमेन्ट चाहिँ आई थिङ्क मैले मेरो साथीसँग गरेको बिहेभियर मेरो बुवामुवासँग गरेको बिहेभियर मेरो दाजुभाइसँग गरेको बिहेभियरले म श्रीमतीसँग पनि त्यही हिसाबको बिहेभियर गर्छु भनेर जजमेन्ट कहिले पनि गर्न सकिनँ जस्तो लाग्छ होइन त्यो जगजाहेर उदाहरण नै भएको कुरा हो र त्यो हरेक सम्बन्धहरूलाई सम्बन्धको हिसाबले नै हेरौँ किनभने श्रीमतीको नजरले श्रीमानलाई र साथीको नजरले साथीलाई हेर्ने नजर चाहिँ फरक हुन्छ होइन त्यो गर्ने बिहेभियर चाहिँ फरक हुन्छ जस्तो लाग्छ होइन कस्तो गाह्रो प्रश्न हुन्छ जस्तो लाग्यो मलाई तर सोध्छु ल प्लिज तपाईँ एउटा सन्तानको आमा बन्नुभएको थियो अनि डिभोर्स पेपरमा साइन गर्ने निर्णय गर्नुभयो होइन ठ्याक्कै डिभोर्स पेपरमा साइन गर्दै गर्दा दिमागमा के कुरा खेलेको थियो एक्चुली डिभोर्स पेपरमा साइन गरिहालेको चाहिँ होइन होइन कुरा चाहिँ यहीँसम्म पुगेको हो पुग्न चाहिँ किनभने म नेपालमा उहाँ आउट अफ नेपाल भएर त्यो हाम्रो कुरा भएको छैन हाम्रो नर्मली कन्भर्सेसन पनि हुँदैन तर डिभोर्स पेपरमा साइन गर्ने कुरा त परे जाओस् होइन दिमागमा यो मान्छेसँग म सक्दिनँ म योसँग डिभोर्स गर्छु भन्ने दिमागमा आउँदा पनि धेरै गाह्रो हुन्छ कि त्यो पेपरमा साइन गर्नु त म स्टिल म मुभ अन भइसकेँ अरे होइन तर मलाई त्यो पेपरमा साइन गर्न मलाई
म त्यो टाइममा पनि मलाई धेरै गाह्रो हुन्छ क्या, किनभने मलाई त्यो रिकल हुन्छ क्या, त्यो टाइम रिकल, बाफ्रे मैले 5 वर्षसम्म जस्तो जे गरेँ भए पनि होइन, एउटा कम्प्रोमाइज, एउटा हरेक कुरामा त म यो मान्छेसँग थिएँ होइन, अहिले यो मान्छेसँग नर्मली अब एउटा सेपरेटेड भएर बसिसकेपछि पनि मलाई चिन्ने मान्छेले उसको श्रीमती भनेर चिन्लान्, उसको बुहारी भनेर चिन्लान् होइन, तर म हिजै त्यही कुरामा गर्व गर्थेँ भने आज मलाई धेरै कुरामा अरूले गरेको बिहेमा मलाई लाज लाग्छ क्या, म सुन्छु धेरै कुराहरू होइन, अनि त्यही पनि म केयर गर्दिनँ भन्छु तर मनमा कति धेरै नराम्रो कुराहरू खेलिरहेको हुन्छ, अनि मलाई बियोन्ड द्याट मलाई केही लाग्दैन अहिले, मलाई यति मात्रै लाग्छ मेरो छोरी छ, मैले अरू कसैलाई केही सोच्नु हुँदैन, मलाई मेरो घर परिवारले के भन्छ, मलाई मेरो समाजले के भन्छसँग मलाई मतलब छैन, मलाई मेरो छोरीले मलाई कस्तो रूपले हेर्ने हो मलाई त्यति बाहेक मलाई केही पनि छैन क्या, मलाई जसले जेसुकै भन्नुहोस्। छुट्टिने निर्णय गरेको दिन परिवारले के भन्नुभयो? त्यही छोराछोरीको राम्रै होस् भन्ने हुन्छ होइन, अहिले पनि राम्रै भइदियो हुन्थ्यो भन्ने हुन्छ होला, तर कस्तो लाग्छ भने मलाई चाहिँ म सधैँ पनि मेरो माइतीमा बसेर माइतीले हेरेर मलाई कहिले पनि पुग्दैन, हुँदैन पनि, मैले मेरो लाइफ छोरी मान्छेले आफ्नो लाइफ आफ्नो तरिकाले चलाउन सिक्नु पनि पर्दो रहेछ, म यसरी एक्लै होइन एउटा सन्तानसँग म गर्न सक्छु होला र भनेर मलाई एकदम म आफूलाई डाउट गर्थेँ होइन, तर पछि कस्तो लाग्थ्यो भने बाफ्रे मेरो बाबा लगभग मम्मी 20-21 हुँदा मेरो बाबा बित्नु भएको थियो होइन, हामी 7 सन्तान, अनि त्यो कस्तो हुन्छ भने ल थियो होला प्रपर्टीको रूपमा धेरै कुराहरू, तर एउटा क्यास पैसा चल्ने पैसा नहुँदा कसरी स्ट्रगल गरेर हामीलाई यहाँसम्म पुर्याएको होला होइन, एउटा 20-22 वर्षको मान्छेले 7 छोराछोरीलाई कसरी हुर्काउनु भयो होला, कसरी त्यो दुःख भनेको कस्तो हामीले कहिले पनि फेस गर्नु परेन क्या, स्पेसली हामीले, अनि त्यसरी कसरी राख्न सक्नुभयो होला 7 जब मेरो एउटा छोरीलाई म सक्दिनँ होला र म त पढेको मान्छे छु होइन, म त कहीँ गएर केही गर्न सक्छु भनेर मैले कसैलाई एउटा इन्सपिरेसनको रूपमा कहिले पनि लिइनँ क्या, मैले सधैँ मेरो आमालाई लिएँ, मेरो दाजुलाई लिएँ बरु होइन, मेरो भाउजूलाई लिन्थेँ किनभने उहाँको सपोर्ट हुन्थ्यो, स्पेसली दादाले त बाहिर कमाएर पठाउनुहुन्थ्यो तर मम्मीले गर्नुहुन्थ्यो नि त हरेक कुरा, भाउजूले सपोर्ट गर्नुहुन्थ्यो हरेक कुरामा, अनि इन्सपिरेसन चाहिँ मम्मीबाटै लिएँ कि होइन, एउटा सन्तान त मैले जसरी पनि गर्न सक्छु, हामी 7 हुँदा त गरिरहेको थियो भन्ने टाइपको लाग्थ्यो कि। जुन दिन श्रीमानको घर छोड्नुभयो, आफ्नो पनि घर छोड्नुभयो, अहिले छोरीसँग बसिरहनु भएको छ होइन, श्रीमानको घर छोड्दै गर्दाखेरि मनमा के थियो, अनि आफ्नो घर छोडेर छोरीसँगै बस्छु अनि दुईजना नै जीवन चलाउँछु भन्दाखेरि मनमा के थियो? यता फर्स्टमा त मम्मी घर छोड्दाखेरि आफ्नो खुसीले छोडेको थियो होइन, त्यस्तो फिलै भएन, श्रीमानको घर छोड्दा चाहिँ लामो सास फेरेको थिएँ, अझै याद छ छोरी चेपेर होइन लामो सास फेरेको थिएँ, कतिको थियो छोरी? 17 थियो होला, 17 छोरी, धेरै कुरा सम्झेर लामो सास फेरेको थिएँ कि, एकदम त्यो हरेक कुराहरू गरेको व्यवहारदेखि लिएर यो बच्चा भनेर, अनि त्यो टाइममा पनि छोड्दै गर्दा नि म आफैलाई भित्रभित्र मलाई कस्तो थियो भने यो नानी मैले नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिसकेको थियो कि, कस्तो हुन्छ भने हरेक कुरा आमालाई माइतीमा सेयर गर्न सकिँदैन कि, म गर्दा पनि गर्दिनँ थिएँ कहिले होइन, बरु दोष आफूलाई, किनभने आफूले लिएको डिसिजन नै मैले आफ्नो लाइफ यस्तो बनाएँ भनेपछि मैले गएर सुनाउन सक्ने मेरो सिचुएसन पनि थिएन कि, अनि श्रीमानको घर छोड्दा चाहिँ एकदम लामो सास फेरेको थिएँ, त्यति मात्रै गरेँ मैले, कसैलाई केही सोचिनँ। 17 सुत्केरीका कति पीडा थियो होला नि फेरि होइन, यसै त त्यो प्रसव पीडा, त्यो पनि 17 जहाँ मजाले तङ्ग्रिन पनि सकेको हुँदैन, तपाईँले त जीवनको सबैभन्दा टफेस्ट डिसिजन लिएर निस्किनु भएको थियो, श्रीमानको घरबाट पाइला निकाल्दै हुनुहुन्थ्यो, बिदा भइसकेको माइतीमा फेरि फर्किँदै हुनुहुन्थ्यो, अनि माइतीबाट पनि फेरि आफ्नो नयाँ जीवन सुरुवात गर्दै हुनुहुन्थ्यो होइन, माइतीबाट नयाँ जीवन फेरि छोरी च्यापेर बाहिर निस्किँदा के सोच्नु भएको थियो? यस्तो माइती बस्दै गर्दा चाहिँ नानी डेढ वर्षको भएपछि म काम गर्न स्टार्ट गरेँ, अनि घरमै बस्दाखेरि कस्तो हुन्थ्यो भने म कहिलेसम्म यहाँ बस्ने होइन, म कहिलेसम्म गर्ने यहाँनिर, मलाई कहिलेसम्म मलाई माइतीले सपोर्ट गर्ने, मैले सधैँ बसेर पनि हुँदैन भनेर, अनि धेरै टाढा जान सक्ने हिम्मत त थिएन किनभने मैले छोरीलाई गर्नु पर्थ्यो, त्यही भएर माइती नजिकै एउटा रुम लिएँ होइन, सपोर्ट गर्नुहुन्थ्यो मम्मीले, एउटा बच्चा हेरेर सपोर्ट गर्नुहुन्थ्यो, नानीलाई हेरिदिइसकेपछि म बाहिर काम गर्न पाउँथेँ, अनि
त्यहाँ गइसकेपछि पनि कस्तो भयो भने एउटा रुममा होइन कहिल्यै रुम नबसेको मान्छे होइन पहिला त बसिन्थ्यो एउटा बच्चासँग बस्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने ला मेरो घर मेरो माइत सबै थोक छोडेर आएपछि एउटा छोरीसँग अब चाहिँ मैले छोरीले मेरो बारेमा होइन कस्तो रूपले लिने होला पछि बुझ्दै गइसकेपछि कतिले नराम्रो कुरा भनिदिने होला भनेर अनि सधैँ गर्दाखेरि चाहिँ फर्स्ट कुरा चाहिँ मलाई अरू कुरामा चाहिँ मलाई नराम्रो सोच्यो भने म एभ्री टाइम मेरो रिलेसनको मेरो हरेक रिलेसनमा चाहिँ म एकदम कन्सर्न हुने मान्छे क्या मलाई भोलि चाहिँ ए मनु फलानु मान्छेसँग यो त्यो टाइपको चाहिँ म भर्छ यो वे चाहिँ म कहिले दिँदिनँ भनेर म यो वेले हिँड्थेँ क्या सधैँ किनभने म एक्लो थिइनँ क्या मसँग कनेक्टेड मेरो छोरी थियो नि त मनले मान्दैनथ्यो क्या एकजनासँग बोल्दा पनि ला के सोच्यो होला भन्ने टाइपको सधैँ दिमागमा हिट भइरहन्थ्यो छोरीले बाबा खोज्दिन नि कहिले कहीँ मलाई त यादै छैन छोरीलाई बाबा खोइ भन्यो भने यहीँ हुनुहुन्छ भनेर मलाई देखाउँछ अनि खोइ म उसलाई त्यसरी सोद्धा नि सोधेँ हाम्रो बिच छोरी र मेरो बिच चाहिँ कन्भर्सेसन चाहिँ बाबाको चाहिँ कहिले आउँदै आउँदैन उसले चाहिँ अब झ्याट्ट कसैले निकालिदिइहाल्यो भने घरमा मम्मीहरूलाई पनि उसले भन्छ अरे क्या बाबाको कुरा मामुको छेउमा ननिकाल्नु है आमा हजुर ननिकाल्नु भन्छ अरे होइन सायद उसलाई पनि म त केही भन्दिनँ भन्न त केही कुरा होला फिल गरेको होला तर त्यस्तो चाहिँ मलाई थाहा छैन मसँग हुँदा चाहिँ नानीले कहिले पनि कुरा गर्दिनँ कहिले पनि मैले यी सबै प्रसङ्गहरू तपाईँसँग किन जोडेको भने नि मैले तपाईँको टिकटकमा कहिले काहीँ कमेन्ट्सहरू देखिरहेको हुन्छु यस्तै विषयमा लिएर चाहिँ अलिकति चल्दै गएपछि चाहिँ आफ्नो बाटो लागेको श्रीमानका कुराहरू सुन्न नपाएको एकतर्फी मात्रै कुराहरू आएको प्रसङ्ग पनि तपाईँले उठाउनु भयो यी सबै तपाईँको अनुभवहरू सुनिसके पछाडि चाहिँ उहाँलाई ती कमेन्ट गर्ने बाटो नहोस् र नरहोस् भन्ने कामना पनि हो मेरो तपाईँलाई यो आजको अन्तर्वार्तापछि होइन किनभने जिन्दगीमा तपाईँ त्यो सम्बन्धहरूबाट बाहिरिनु भएकै धेरै वर्ष भइसक्यो र अहिले पनि तिनै सम्बन्धहरूलाई जोडेर कमेन्ट्सहरू आइरहनु भनेको चाहिँ त्यो अगाडि बढ्ने मान्छेलाई बढ्न नदिनु हो होइन तिनै कुराहरू रिकल गराउनु भनेको तपाईँ लाइफको कुनै एउटा फेजमा पुगिसक्नु भएको छ तर त्यही कुराहरू याद गराइराख्न आवश्यक छ जस्तो लाग्दैन किनभने तपाईँको श्रीमान छुट्टिनु भएको भए तपाईँ साधारण महिला हुनुहुन्थ्यो भने तपाईँ कुनै एउटा ठाउँमा बसिरहनु भएको हुन्थ्यो होला तर तपाईँको श्रीमान तपाईँ अर्को श्रीमती बेगरेर भव्य जीवन पनि बिताइरहन सक्नुभएको हुन्थ्यो होइन चाहे त्यो सन्तान होस् अथवा नहोस् तर सन्तान भएको एउटा महिलालाई न दोस्रो विवाह गर्न त्यति सहजै समाजले स्वीकार दिन्छ न एकल आमा बनेर सन्तान हुर्काउँछु भन्दा पनि सहज रूपमा स्वीकार दिन्छ होइन यो बिचमा समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो फर्स्ट थिङ त म फेरि टाढा गएर बसिनँ होइन म जहाँ जन्मेँ जहाँ हुर्केँ म त्यही ठाउँमा आएँ जसरी सिङ्गल भएर गएको थिएँ त्यही टाइपले तर एउटा छोरीसँग आएँ आउन चाहिँ त्यही ठाउँमा बसेको हुर्केको मान्छे धेरै कुरा त्यही टिनेजर हुँदा सुनेको कुरा र अहिले बच्चाको आमा हुँदा सुनेको कुराहरू त्यही समाजले भन्ने कुराहरू पनि मेरो अगाडि त नभन्लान् होइन तर म फिल गर्छु कति कुराहरू उहाँहरूले नै भनेको कुराहरू अनि त्यही समाजमा बसेको छु म होइन कति नराम्रो कुराहरू पनि मैले सुन्न पाइरहेको हुन्छु टाढाको मान्छेले त बरु यस्तो हो भन्दा बुझाउँदा ए हो र भन्ने हुन्छ नि होइन त्यस्तो नराम्रो कुराहरू पनि आफ्नाहरूले गरेको सुन्दा चाहिँ मलाई एकदम नराम्रो लाग्छ कि किनभने उनीहरूले त मलाई बुझेको थिए होइन म कस्तो भन्ने थाहा थियो तर पनि आफ्नो मान्छेले नै नराम्रो भनेर हिँडिसकेपछि टाढाको मान्छेले त ट्रस्ट गरि नै हाल्छ हरेक कुरामा अनि लाइफमा कस्तो लाग्छ भने आफ्नालाई कहिले पनि आफ्नो बनाउन सकिँदैन रहेछ कि परको मान्छेलाई त हेर्नु एकदम वार्मनेस फिल गरायो भने एउटा सानो केयरिङ यताउता गऱ्यो भने आफ्नो बनाउन सकिने रहेछ किनभने छोरी मान्छेलाई सधैँ पनि त्यही एक्सपेक्टेसन हुन्छ कि एउटा श्रीमानले राम्रो गरिदियोस् होइन हरेक कुरा गरिदियोस् त्यो कुरा नभइसकेपछि टाढिन बाध्य जो पनि हुन्छ होला अहिले पनि नर्मल्ली धेरैको वैवाहिक सम्बन्ध बाहिर जति राम्रो देखिएको छ होइन 80% धेरैजनाको घरमा नराम्रो हुन्छ क्या कसैले बाध्यताले बस्न सक्नुभएको हुन्छ कसैको के हुनसक्छ होइन त्यो त धेरै कुराहरू त्यस्तो कन्ट्रोभर्सीहरू निक्लिरहेको हुन्छ कस्तो राम्रो राम्रो सेलिब्रिटीहरूको 20-22 वर्षपछि डिभोर्सको कुराहरू हामी सुन्छौँ बाहिर उहाँहरूलाई इक्जाम्पल लिने गरिन्थ्यो कुनै दिन होइन खोइ त्यो रिलेसन आज कहाँ हराइ त्यो रिलेसन अन्डरस्ट्यान्डिङ पनि थियो त्यो टाइममा थियो नि होइन अनि अहिले आएर समाजले उहाँलाई के भन्छ भन्ने समाजले सधैँ पनि मान्छेलाई बिचरा भन्ने हो अनि मलाई त्यो बिचरा बन्नु थिएन
मैले आफ्नो खुसीले धेरै कुराहरू गरेँ गरिरहेको छु होइन भोलिको दिन मैले यहाँनिर नेपालमा मैले मेरो छोरीको लागि राम्रो भविष्य मैले देखिनँ मैले कमाउन सकिनँ भने मैले देश छोडेर जानुपर्ने पनि हुन्छ म भले एक्लै जहाँ पनि गएर गर्न सस्टेन हुन सक्छु होला तर मेरो पछाडिको मेरो छोरीको लागि मैले मेरो देश छोडेर जानु पनि सक्नुपर्ने त्यो दिन पनि आउँछ नि त होइन त्यो दिन आउँदा मलाई कति गाह्रो हुन्छ होला नि त्यो दिन नआउला भन्न सकेला त सकिनँ नि होइन आज म मेरो घर छोडेर आएको 5 days भयो होला होइन त्यो छोरी मलाई कति मिस हुन्छ होला भोलि म 5 वर्ष बस्नु पर्ला त्यो छोरीको छोरी बेगर होइन मैले कसको लागि बस्छु त मैले त्यही छोरीको लागि बस्छु नि तर समाजले के भन्छ ए भाउ पनि छैन आमाले पनि छोडेर गयो होइन बिचारा छोरी त्यो हुन्छ होइन तर त्यो समाजको समाजले हेर्ने दृष्टिकोणसँग मलाई 0% मलाई समाजले के भन्छ मलाई मतलब छैन मलाई मेरो घर परिवारले कसरी सोचिदिन्छ मलाई मेन पोइन्ट त्यो हो होइन अनि भोलिको दिन म मेरो छोरीसँग ह्याप्पीली फेरि यही इन्टरभ्यूमा मदनसँग टक्क आएर होइन कस्तो छ छोरी मम्मीले कतिको माया गर्नुहुन्छ कतिको हरेक कुरा पुऱ्याउन सक्नुभएको छ भनेर यो इन्टरभ्यूमा यहाँले पक्का पनि होइन सुन्न पाउनुहुन्छ जीवनका रोजाइहरू त असीमित हुन्छन् भन्नु होइन ती सबै असीमित भौतिक कुराहरू कहिले पनि पुरा हुँदैनन् तर तपाईँले अघि आफ्ना र पराईका कुराहरू गर्नुभयो नि पराईहरू चाँडै आफ्ना हुन्छन् तर आफ्नाहरू न आफ्ना बनिदिन्छन् न पराई बनिदिन्छन् कि तिनीहरूलाई पराई बन भन्न पनि सकिन्न हामी अनि मन दुख्ने भनेको आफ्नाले नै हो कि तपाईँ आज मेरो यो अन्तर्वार्ताभरिमा धेरै आफ्नो भइसक्नुभयो होइन तपाईँले जाने बेलामा केही भनिदिनु भयो भने मेरो मन दुख्न सक्ला तर तपाईँसँगै आउनुभएको तपाईँको साथी त्यति धेरै नजिक हुनुभएको छैन नि मसँग अहिलेसम्म होइन उहाँले केही भन्नु भने बाल लाग्दैन कि मलाई सम्बन्ध नै त्यही हो कि आफ्नाहरूले नै दुखाउने पराई त भाडमा जायो हो कि यहाँ मतलबै छैन नि पराईहरू त कुरा काट्ने मान्छेहरूको यहाँ के कमी छ र सामाजिक सञ्जाल कमेन्ट्सहरू पनि मलाई त्यही लाग्छन् तपाईँले मेरो सामाजिक सञ्जालका कन्टेन्टहरूमा केही मन छुने कमेन्ट गरिदिनु भयो भने मेरो चित्त दुख्न सक्ला तर अघिकै उदाहरण तपाईँको साथीले गरिदिनु भयो भने मलाई त्यति चित्त दुख्न नसक्ला किनभने म उहाँसँग त्यति क्लोज नै छैन उहाँले मलाई चिन्नु नै भएको छैन मैले उहाँलाई चिनेको नै छैन त्यो बाल मतलब नै भएन त्यही भएर समाज यस्तै हो कुरा काट्नेहरूको ठुलो भिड छ यहाँ समाज यस्तै हो होइन नि बाहिर मान्छेले कस्तो देख्छन् भने ए राति 10 बजी आयो 11 बजी आयो होइन बच्चा छोडेर यस्तो उस्तो भन्ने कुरा आउँछ होइन तर आफूले कसरी स्ट्रगल गरेको छु त्यो 10 बजीसम्म मैले काम गर्दाखेरि मैले पाउने पारिश्रमिकले मैले मेरो घर चलाइरहेको हुन्छ होइन मलाई समाजले कस्तो घमण्डी भन्देला होइन मलाई समाजले कस्तो मतलब नगरिदिएको कस्तो खालको केटी होला भनेर मलाई अर्को तरिकाले जज गर्देला होइन तर कस्तो हुन्छ भने भनिन्छ नि होइन कालो दालको खुस्टा मात्रै कालो हुन्छ क्या दाल कालो हुँदैन क्या कहिले पनि बुझ्नुभयो नि होइन मान्छे यहाँले कस्तो नजरले मलाई हेर्नुभएको छ त्यो नजरियामा फरक पर्छ तपाईँले हेर्नुभएको नजरमा मन नहुनसक्छ क्या यहाँले मलाई कस्तो घमण्डी भनेर अहिले जज गरिराख्नु भएको हुन्छ भने त म त्यो नहुनसक्छु नि त होइन कालो दाल भने त कालो दाल बाहिर खुस्टा मात्रै कालो हो कि भित्र कालो हुँदैन कि दाल जाँदा जाँदै ल 3 वटा लाइनहरू के बुझ्नुभएछ अहिलेसम्म भनेर सोध्छु अनि बिदा हुन्छु म जीवन सम्बन्ध अनि माया के बुझ्नुभयो जीवन भनेको आफ्नो तरिकाले कसरी चलाउन सक्ने सकिँदो रहेछ भनेर आफूमा आत्मविश्वास भएर जीवन चलाउने रहेछ सम्बन्ध भनेको जुन बेला पनि टुट्न सक्ने सम्बन्ध चाहे त्यो मायाको होस् साथीको होस् परिवारको होस् होइन अनि सम्बन्ध चलाउनको लागि चाहिँ सबैभन्दा बढी चाहिने रहेछ भनेको पैसा मैले अहिलेसम्म बुझेको चाहे पारिवारिक होस् चाहे साथीभाइसँग होस् सम्बन्ध रिलेटेड सम्बन्ध राम्रो बनाउनुहुन्छ मसँग सधैँ राम्रो बनाउन चाहनुहुन्छ भने मैले पैसा राम्रो कमाउनु पऱ्यो मसँग म पैसावाल हुनु पऱ्यो सम्बन्ध मसँग यहाँहरूले जहिले पनि टिकाउन सक्नुहुन्छ माया भनेको चाहिँ कस्तो हुन्छ भने माया जोसँग पनि बस्दैन जोसँग पनि माया हुँदैन होइन तर जोसँग बस्छ होइन त्यो भनेको चाहिँ एक्ज्याक्ट माया भनेको चाहिँ आफ्नो सन्तानसँग बाहेकको माया चाहिँ माया होइन के स्वार्थ सबै संसार एकदम स्वार्थी छ होइन आफ्नो स्वार्थ देखाउनको लागि मान्छेले माया गरेको हुन्छ यहाँले मलाई माया गर्नुहुन्छ होला आफ्नो स्वार्थ हुन्छ होला सबैको स्वार्थ नेगेटिभ भाइब्समा पनि जाँदैन पोजिटिभ पनि हुन्छ कति कुरा स्वार्थी हुनुपर्छ मान्छे स्वार्थी भएन मान्छेमा इगो भएन होइन भने मान्छे काम पनि छैन क्या ममा पनि धेरै इगो होला मैले यो मान्छेलाई गरेर देखाउनुपर्छ मलाई यो मान्छेले यस्तो भनेको थियो मैले यसलाई गरेर देखाउनुपर्छ तैँले मलाई यस्तो गरेको थिइस् नि कुनै दिन हेर्दा
आज म यहाँ छु भनेर देखाउने दिन आयो भने कति मजा लाग्छ होइन. मलाई यो माइक मेरो कुनै दिन होइन, यो माइक मेरो सपना थियो, बिचमा टुट्यो, तैँले गर्न दिनुहोस् नि, आज मेरो माइक मेरो हातमा छ भन्दा मलाई कति रमाइलो लागेको छ होला देखाउनु होइन. मलाई त्यो फिल हुन्छ क्या. त्यही भएर म एकदम इगोइस्टिक मान्छे, मलाई एकदम इगो लाग्छ क्या. यहाँले केही कुरा भन्नु भने यसले सक्दैन भन्नु भने मलाई यति गरेर देखाउनुपर्छ, बरु म सुत्दिनँ होइन. तर कुनै न कुनै वेबाट ढिलो होला तर म देखाएरै छाड्छु कि. ढिला नहोस्, समय कहिले ढिला हुँदैन जस्तो लाग्छ. तपाईँलाई अघि पैसा र सम्बन्धको कुरा उठाउँदै हुनुहुन्थ्यो, मैले पनि फिल र फेस गरेको कुरा हो यो चाहिँ. किनभने म करियरको सबैभन्दा पिक पोइन्टमा पुगे पछाडि म काम साम छोडेर आफ्नै काम सुरुवात गर्छु भनेर अगाडि बढेको थिएँ. अनि त्यो फेजमा के काम सुरुवात गरिसके पछाडि त हरेक कुराहरूको स्ट्रगलमा हुन्छौँ नि त. त्यहाँ टुट्दै गएका सम्बन्धहरूका कथा मसँग पनि छन्, त्यही बेला फेरि नजिक बनेका सम्बन्धका कथाहरू पनि छन्, फेरि त्यही बेला चिनिने रहेछ क्या मान्छे. अनि पैसाले सम्बन्धहरू किन्ने र पैसामा सम्बन्धहरू बिक्ने एकदमै नराम्रो ट्रेन्ड सुरुवात भएको छ. जे पनि हुन्छ राम्रैको लागि हुन्छ, समयले राम्रो चिनाउँछ. तपाईँ जस्तो राम्रो मान्छे चिनाए समयले मलाई. थ्याङ्क यू सो मच मन्नु, तपाईँको छोरीलाई धेरै धेरै माया, धेरै धेरै प्रेम. तपाईँ सिङ्गल मदर बनेर ठुलो जिम्मेवारी लिनुभएको छ, जीवनका हरेक मोडहरूमा कहीँ कतै सम्झनालायक व्यक्तिको रूपमा सम्झिनुभयो भने तपाईँको लागि सदैव हामी तयार छौँ. विशेष गरी म तयार छु तपाईँका जीवनका, चाहे त्यो हरेक कुराहरू हुन् कि चाहे त्यो सबै कुराहरू तपाईँलाई फाइनेन्सियल हिसाबले मात्रै साथ र सहयोग हुँदैन जस्तो लाग्छ. जीवनमा जीवनका हरेक मोडहरूमा केही पऱ्यो भने सम्झिनु होला होइन. तपाईँ कमजोर हुनुहुन्छ भनेर होइन, म पनि कमजोर हुन सक्छु कहिलेकाहीँ. अनि त्यो कमजोरीहरू सँगै बाँड्यौँ भने दुवैजनासँगै बलियो पनि हुन सकिन्छ. धेरै धेरै धन्यवाद मोरङबाट आउनुभयो, राजधानीमा भेट भयो, यसरी गफ गर्न पाइयो. अपेक्षा गर्छु तपाईँलाई पनि खुसी मिल्यो होला, मलाई एकदमै धेरै खुसी मिल्यो. अन्त्यमा के भन्न मन छ? धेरै धेरै धन्यवाद होइन, यो अपर्च्युनिटी यहाँको नै म त नै गफ गफ भन्दा पनि म त हरेक कुरालाई अपर्च्युनिटी नै मान्छु. भोलि अहिले यहाँले मसँग गफ गफ गर्नुभएको छ होइन, अब अफ क्यामेरा धेरै कुरा होला, भोलिको दिन यहाँले केही कुरामा मलाई सम्झिनु होला मेरो कामको लागि, त्यो त मेरो लागि अपर्च्युनिटी हो नि त. म हरेक मेरो जोसँग भेट हुन्छ त्यसलाई म गफ गफ भन्दा पनि म एउटा अपर्च्युनिटीको रूपमा लिने गर्छु होइन. सायद त्यही भएर होला धेरै मान्छेहरूसँग म कम्युनिकेसनमै रहिरहेको हुन्छ कि, एउटा अपर्च्युनिटीकै रूपमा उहाँले मलाई कति कामहरू पनि दिइरहनु भएको हुन्छ. फाइनेन्सियली यहाँले एकदम राइट कुरा गर्नुभयो, फाइनेन्सियली सपोर्ट मात्रै सपोर्ट होइन, एउटा मेन्टल सपोर्ट पनि सपोर्ट, एउटा फिजिकल सपोर्ट पनि सपोर्ट हो होइन. अनि थ्याङ्क यू सो मच यहाँलाई, कति कुराहरू कति धेरै कुराहरू मिस भएको थियो होला कति धेरैजनालाई भन्नको लागि होइन. अनि हरेक इन्टरभ्यूमा यसले हामीलाई नराम्रो भन्छ भनेर धेरैजनाले सोच्नु भएको होला, यहाँले मलाई नराम्रो नै गर्नुभएको थियो र मैले नराम्रो नै भने होइन. यहाँले अब मलाई जति नै राम्रो गरे पनि, करोडौँ रुपियाँ दिए पनि, मेरो मनमा यहाँहरूको लागि त्यो माया होइन, त्यो पहिलाको जस्तो हरेक कुरा कहिले पनि भनिन्छ नि, सिसा टुटेपछि एकदम जोडिन्छ तर चर्किन्छ नि, त्यस्तै हुन्छ यहाँ. चाहे यहाँले खत्रैवाला सिसा किनेर जोडे पनि त्यो मनमा मेरो लागि त्यो जोडिँदैन होइन. त्यो कुराहरू हुन्छ अब इन्टरभ्यू, हरेक इन्टरभ्यूमा नराम्रो कमेन्ट्स, अब म मेन्टली प्रिपेयर भइसकेँ, दुई चारवटा यस्तो कमेन्टहरू आइहाल्छ, दुई चारजना आफन्तले फेरि ए सुरु भइहालिस् भन्ने भनिहाल्नुहुन्छ होइन. अनि अब सुरु अन्त्य त अब कहिले हुन्छ थाहा छैन. एनिवे थ्याङ्क यू सो मच वान मोर टाइम, यहाँले चाहिँ गफ गफ गर्ने मौका पनि दिनुभयो, धेरै कुराहरू भयो यहाँनिर, यहाँको पनि समाउ मैले धेरै कुराहरू सुने एनालाइज गरेँ होइन. अनि अब नेक्स्ट टाइम चाहिँ डेफिनेटली म आज एक्लै आएको छु होइन, अब दुईजना आउँछौँ, दुईजना भन्ने बित्तिकै अर्को नजाओस्, मेरो छोरीसँग आउँछु. छोरीसँग आउँदाखेरि चाहिँ यति मात्रै गर्नु होला, टुटेको ऐना जोड्ने कोसिस नगर्नु होला, बरु आफ्नै मेहनतले ऐना किन्नु होला, त्यही ऐनामा तिनजना बसौँला, सँगै हेरौँला, अनि गफ गफ गरौँला. थ्याङ्क यू सो मच मन्नु. थ्याङ्क यू सो मच.